म धरानबाट रमेश प्रसाई आज लामो अन्तरालपछि सामाजिक सञ्जालमा फेरि आए। देशको दुर्भाग्य दुखेर तपाईँ समक्ष पोख्न आएको छु। शेयर गर्नु नगर्नु तपाईँको इच्छा। गणतन्त्र नेपालको पहिलो निर्वाचित संसद विभत्सतापूर्वक आर्यघाटमा पुग्ने अवस्था सृजना भयो। दुई कामरेडहरूको अहंकार जुधाइको कारणले त्यसको मूल्य सारा देशले चुकाउनु पर्ने अवस्था आएको छ। आज लोकसेवालाई सामान्य ज्ञानका लागि एउटा प्रश्न उपलब्ध गराउन चाहन्छु। जीकेमा राख्न काम लाग्छ। लोकसेवामा नेपालको इतिहासमा नाट्य सम्राट बालकृष्णसम्मका पालादेखि आजसम्म रचिएको सबभन्दा निकृष्ट, सबभन्दा भद्दा, सबभन्दा खल्लो र घिनलाग्दो नाटक कुन हो? त्यो नाटकको शीर्षक हो वाम एकता। एकअर्काका चिर शत्रु केपी ओली र प्रचण्डले नक्कली अङ्कमाल गरेको त्यो दिन नेपालको राजनीतिक इतिहासमा काला अक्षरले लेखिनुपर्छ। त्यो एकता थिएन, केवल नौटङ्की रहेछ। सोझा साझा निमुखा जनतालाई, सर्वहाराहरूलाई स्थिर सरकार र विकासको सपना देखाएर, लाटालाई पापा देखाए जसरी आश्वासन देखाएर झुलाउन भुलाउन षड्यन्त्रकारीहरूले रचेको नौटङ्की थियो। त्यो एउटा स्वार्थपुञ्ज थियो। माधव कुमार नेपालको पार्टीको वरिष्ठ भइकन पनि आफ्नो नेतृत्व खोसिएको कुण्ठा, वामदेव गौतमको पार्टीबाट एक्लिएको हिंताबोध, झलनाथ खनालको पार्टी कब्जा गर्न नपाएको प्रतिशोध, अनि यी सबैका संयुक्त अस्त्र बने पुष्पकमल दाहाल प्रचण्ड। त्यसमाथि केपी ओलीको कसैलाई पनि पाषाण जति पनि नगन्ने मुडे अहंकारी बुद्धि। यी सम्पूर्ण स्वार्थी वर्गघातीहरूको दुर्मतिले गणतन्त्र नेपालको पहिलो निर्वाचित प्रतिनिधि सभालाई सती पठाइदियो। अनि आज रमिता हेरिरहेको छ सारा संसारले। रमिता नेपाली कार्लमार्क्स मदन भण्डारीका सहयात्रीहरूले गरेको राष्ट्रघातको रमिता, माओ सेतुङका चेलाहरूले राजनीतिमा देखाएको नाङ्गो नाचको रमिता। आज सामाजिक सञ्जाल हेरे, एक थरी मान्छेहरू भन्छन् ओलीले ठिक गरे, जे गरे ठिक गरे, यो संसद भङ्ग हुनै पर्थ्यो। विकास माइतीघर मण्डलाबाट देखिँदैन। ओली सरकारले काम गरिरहेको त थियो नि, प्रचण्ड लगायतका नेताहरूले कामै गर्न दिएनन्। अझ ओलीमाथि अविश्वासको प्रस्ताव ल्याउने तयारी गर्दै थिए, राष्ट्रपति विरुद्ध महाअभियोगको प्रस्ताव ल्याउने तयारी गर्दै थिए संसदमा। अनि संसद विघटन नगरेर के गरून्? 45वटा पदहरू त रिक्त राखिएको छ मुख्य संवैधानिक अङ्गहरूमा र प्रशासनिक अङ्गहरूमा। अनि यस्तो गुटबन्दी र घेराबन्दीमा परेर आफ्नै पार्टीको घेराबन्दीका कारणले काम गर्न नपाएपछि केपी ओलीले गरेको यो संसद विघटन सही हो। तर अर्का थरी मान्छेहरू भनिरहेका छन् कि केपी ओली स्वेच्छाचारी, अहंकारी छन्, दुर्बुद्धि छन्, कसैलाई समेट्न चाहँदैनन्। उनको यही मुडे अहंकारको परिणाम स्वरूप आजको यो संसद विघटन भएको हो। जुन पक्षको राय सही भए पनि, यो रमिताको नायक र खलनायक जो भए पनि यो लोकतन्त्रमाथि भएको प्रहार हो। यो लाजलाई पनि लाज लाग्नुपर्ने विषय हो। नेपालको वामपन्थी आन्दोलनको लगभग चोला उठ्यो। अब अर्धमृत अवस्थामा पुग्यो नेपाली वामपन्थी आन्दोलन। जनयुद्धदेखि झापा विद्रोहसम्मका शहीदहरूका सपना तुहाए, काटो खाए वर्गघातीहरूले केवल आफ्नो मुडे अहंकारको स्वार्थपूर्तिका लागि। सर्वोच्च अदालत एउटा अन्तिम विकल्प हुन सक्थ्यो यो निर्णय रोक्ने, यो लोकतन्त्र विरोधी निर्णयलाई उल्ट्याउने। तर सर्वोच्च अदालतका प्रधान न्यायाधीश श्रीमान चोलेन्द्र शमशेर राणाको चरित्र र पछिल्लो रेकर्ड हेर्दा यो निर्णय उल्टिने कुनै सम्भावना देखिँदैन। आज मलाई मदन भण्डारी कमरेडको एउटा आदर्श वाक्य याद आइरहेको छ। कमरेड मदन भण्डारीले भन्नुभएको थियो कि यदि हामीले राजतन्त्र फाल्यौं, राजतन्त्रको उन्मूलन भयो, तर राजतन्त्रको उन्मूलन भएर पनि जनताको जीवन स्तरमा कुनै परिवर्तन आएन भने, व्यवस्था अवस्था र प्रणालीमा कुनै परिवर्तन आएन भने हामीले गणतन्त्र प्राप्त गरे पनि त्यो उपलब्धि निरर्थक हुन्छ। आज मदन भण्डारीको त्यही वाक्य ढुङ्गाको अक्षर साबित भएको छ वर्गघाती स्वार्थीहरूको चरित्रको कारणले गर्दा। यसो भनेर म राजतन्त्रको समर्थन गरिरहेको छैन, गणतन्त्रको विरोध गरिरहेको छैन, किनकि लोकतन्त्रको विकल्प सुधारिएको लोकतन्त्र मात्रै हो। 2-4वटा बाँदरले खेत मासे भन्दैमा जंगलमा आगो लगाउन मिल्दैन। त्यसकारण लोकतन्त्रमा केही खराब अवसरवादी पात्रहरू देखिए भन्दैमा लोकतन्त्रको विरोध गर्नु अनुचित हो, मूर्खता हो। आदरणीय वामपन्थी बुद्धिजीवी कमरेडहरू, आजको नेकपामा जति पनि शीर्ष नेताहरू छन् नि, यिनका बलिदानका बखानहरू रक्षान्तिर मिल्काइदिए हुन्छ। अब यिनीहरूले भोगेको जेल, नेल र वनवास सारा राष्ट्र सेवाका निम्ति होइन, राष्ट्र चुस्नका निम्ति, रजाइका निम्ति, सत्ता भोग गर्ने लक्ष्यले मात्रै यिनीहरूले जेल, नेल र वनवास भोगेका रहेछन् भन्ने कुरा यिनीहरूको चरित्रबाट प्रमाणित भइसकेको छ।
वामपन्थी कार्यकर्ता कमरेडहरू अझै पनि यदि तपाईको हृदयले यिनै नेताहरूको जयगान गर्न मन लाग्छ भने, यिनै नेताहरूलाई जिन्दाबाद भन्दै प्रचार गर्न मन लाग्छ भने तपाईले आफ्नी आमाको दूधमाथि शंका गर्नुहोला। तपाईलाई पिलाउने तपाईकी आमाको दूधमा कतै तपाईलाई रोबोट बनाउने कुनै रसायन त मिसिएको थिएन। सारा देशमाथि विभत्स प्रहार भएको छ, लोकतन्त्रमाथि, शहीदको रगतले आर्जेको लोकतन्त्रमाथि। र मदन भण्डारीले बोलेको त्यो वाक्य आज ढुङ्गाको अक्षर सिद्ध भएको छ। मेरो महामहिम प्रधानमन्त्री कमरेड, तपाईको एउटा जब्बरे झापाली झोकमा गरेको निर्णयको कारणले, एउटा यो कुकृत्यको कारणले अब पूर्व दरबारियाहरू, दरबारको रासो बासोमा हुर्केका लोकतन्त्र विरोधीहरूले फेरि लोकतन्त्रमाथि प्रश्न उठाउने अवसर पाउने भए। सिङ्गो व्यवस्थामाथि प्रश्न उठ्ने भयो। केन्द्रदेखि प्रदेशसम्म, प्रदेशदेखि स्थानीय तह, गाउँ, टोलसम्म तपाईहरूले सबै 60-40 मा विभाजन गर्नुभएको छ। अब सारा शासन व्यवस्थामाथि छिद्र छिद्र पर्ने भए। चुनावको 10औं अर्बको झमेला, तपाईहरूको मुडे अहंकार जुदाईको यो मूल्य साधारण सर्वहारा जनताले किन चुकाउने? महामहिम प्रधानमन्त्री कमरेड, तपाईलाई कसम, सुखानीका शहीदहरूको कसम, भोलि आफूलाई इलाम लगेर मारिँदैछ भन्ने थाहा पाउँदा पाउँदै पनि आज कारागारमा साथीहरूलाई राखेर पार्टी संगठनको बारेमा ब्रिफिङ गर्ने कमरेड नेत्र घिमिरेको कसम, तपाईलाई कसम, रामनाथ दाहाल, वीरेन्द्र राजवंशी, कृष्ण कुइकेल र नारायण श्रेष्ठ जस्ता योद्धाहरूको तपाईको प्रचुर राष्ट्रभक्तिलाई प्रमाणित गर्नुहोस्। यति बेला प्रचण्डसँगको शत्रुता भन्दा देश र लोकतन्त्रको हित ठूलो हो। त्यसकारण महामहिम कमरेड, फिर्ता लिनुहोस् यो संसद विघटन। यो संसद विघटनले राष्ट्रको अहित गर्छ, लोकतन्त्र विरुद्ध छ यो कदम। जनयुद्धका पूर्व सुप्रिम कमान्डर कमरेड, तपाई पनि यति बेला आत्मकेन्द्रित, स्वार्थी, सामान्य छविलाल मास्टर नभइदिनुहोस्। प्रचण्ड हुनुहोस् कमरेड, प्रचण्ड। तपाईको निम्ति, तपाईको एक आदेशमा, एक इशारामा आमाको काखबाट उछिटिएर छातीमा गोली थापेर यमराजको हातमा पुगेका ती आत्माहरूको अलिकति त इज्जत गर्नुहोस्। मदन भण्डारी र पुष्पलाल जस्ता कम्युनिस्ट नेताहरूको अलिकति त स्मरण गर्नुहोस्। यति बेला केपी ओलीलाई ढाल्नुभन्दा लोकतन्त्रलाई, गणतन्त्रलाई सम्हाल्नु ठूलो हो। राष्ट्र र गणतन्त्रको हित ठूलो हो। र यति जनताले विरोध गरिरहँदा, यति विघ्न प्रश्न जनताले उठाइरहँदा, यति विघ्न शुभेच्छा राखिरहँदा पनि मैमत्ता भएर यी नेताहरू मध्यावधिमा गए भने, संसद विघटनको यो लोकतन्त्र विरोधी निर्णय सकिएन भने नेपालको इतिहासले केपी ओली, प्रचण्ड, वामदेव गौतम, झलनाथ खनाल र माधव नेपाललाई नेपालको राजनैतिक इतिहासले कहिल्यै क्षमा गर्नु हुँदैन। धिक्कार्नुपर्छ यिनीहरूलाई, त्यसरी नै जसरी कम्बोडियाको इतिहासले खमेरुजलाई धिक्कार छ। र नेपाली जनतासँग एउटा अवसर छ। उहिले उहिले राजतन्त्रको प्राचीन कालमा राजाले एउटा शपथ लिनु पर्थ्यो रे, यदि तपाईहरूमाथि, जनताहरूमाथि मैले ज्यादती गरेँ भने मलाई ईश्वरले मृत्युदण्ड प्रदान गरोस्। आज त लोकतन्त्रमा ईश्वर भनेकै जनता हो, जनता जनार्दन हो। त्यसकारण हामीसँग अवसर छ कि यी मैमत्ता भएर यदि मध्यावधि चुनावमा गए भने त्यो मध्यावधि चुनावमा हामीले यी शीर्षस्थ नेताहरूलाई दण्ड दिनुपर्छ। चुनावको माध्यमबाट, भोटको मतको माध्यमबाट, ब्यालेटको माध्यमबाट यिनीहरूलाई, यिनको राजनीतिक भविष्यलाई अन्तिम श्रद्धाञ्जली दिनुपर्छ ताकि एउटा नजिर बस्न सकोस्। र यदि त्यस्तो भएन भने, यदि जनताले त्यो मध्यावधि चुनावमा पनि यिनलाई दण्डित गरेनौं भने, तपाई हामीले यिनको राजनीतिक भविष्यलाई श्रद्धाञ्जलीसम्म पुर्याएनौं भने एउटै कुरा प्रमाणित हुनेछ। फेरि पनि केपी ओली, प्रचण्डले चितवन, सिराहा, झापा, काठमाडौँ वा कुनै पनि स्थानमा यी आजका नेकपाका शीर्ष नेताहरूले चुनाव जिते भने एउटै कुरा प्रमाणित हुनेछ कि नेपाल भन्ने देशको भाग्यमा परिवर्तन लेखिएको रहेनछ। र नेपाली जनताको चेतना, तपाई र म जस्ता नेपाली जनताको चेतना वन्यजन्तु पनि, तपाई र म जस्ता नेपाली जनताको चेतना वन्यजन्तु जति पनि रहेनछ। किनकि वन्यजन्तु पनि एक स्थानमा अथवा एक जीवबाट खतरा देखेपछि त्यसको वरिपरि फेरि फर्केर जाँदैन। इति